This is Galaxy News Hour live. प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा कांग्रेसका तर्फबाट आरजु राणा देउवाको उम्मेदवारी परेको छ। सत्ता गठबन्धनका साथै विपक्षी एमाले र राप्रपाको समेत गठजोड भएकाले अब राणा सभापति निर्वाचित हुने पक्का छ। उनका विरुद्धमा कसैले उम्मेदवारी दिएको पनि छैन। महिलाले कमै अवसर पाइरहेको अवस्थामा अगुवा सिटमा एक महिला थपिनु गर्व र उत्साहको विषय हुनुपर्ने हो। तर कांग्रेसमा लामो सङ्घर्ष गरेका तथा क्षमतावान युवा नेताहरू छँदै पार्टी राजनीतिमा खासै योगदान नभएकी अनि कृषि तथा सहकारीका क्षेत्रसँग कुनै साइनो पनि नजोडिएकी राणाले अवसर पाउनु उनका पति तथा सभापति शेरबहादुर देउवा दाहिना भएको बुझ्न गाह्रो छैन। भन्दा किसानको छोरी भने पनि राणा परिवारकी सदस्य आरजुले यसअघि खेती किसानी गरेको वा किसानका समस्यामा बोलेको सुनिएको छैन। बरु पतिको प्रभावमा पार्टीमा एकपछि अर्को छलाङ मार्दै आएकी उनले यसै आधारमा समानुपातिक सांसद पद उपहार पाइन्। पतिको आडमा राणालाई समानुपातिक सांसदको सूचीमा राखेकै आक्रोशमा कांग्रेसको समानुपातिक मत यसपालि घटेको बताइन्छ। तर यस्ता कुराप्रति बेपरवाह कांग्रेसले पार्टीको कमजोर नतिजा आउनुमा प्रमुख कारक मध्ये एक राणालाई पुनः पुरस्कृत गरेको छ। गत वैशाख 10 मा सम्पन्न उपनिर्वाचन मार्फत नसचिए सकिने सन्देश पाएको निष्कर्ष निकालिसकेको कांग्रेसले संगठन सुधार र कार्यकर्ताको आकर्षण बढाउन भन्दै विभिन्न कार्यक्रम घोषणा पनि गरेको छ। तर घोषणा एकातिर अनि व्यवहार अर्कोतिर हुने हो भने कांग्रेसको ओह्रालो यात्रा कसैले रोक्न सक्ने छैन। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। ललिता निवासको 143 रोपनी जग्गा हडप्न किर्ते गरेको अभियोगमा 310 जना विरुद्ध मुद्दा, 18 जना हिरासतमा, 21 जना मृतक, 18 अर्ब बिगो। सत्ता गठबन्धनको दबावमा पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईले उन्मुक्ति पाएरै छाडे। प्रधानमन्त्री दाहाल भन्छन् सरकारले आज सुशासनमा एक पाइला अघि सार्यो। प्रतिनिधि सभाका 10 समितिमा नेतृत्वका लागि 11 जनाको उम्मेदवारी। 9 वटा निर्विरोध हुँदा उद्योग समितिमा रासोपा र जनमत भिड्ने। कोसीमा राप्रपालाई फकाउन माओवादीले दियो उपहार। नेपाल वायु सेवा निगमले लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँ ट्रान्जिट बनाएर हङकङ र नयाँ दिल्ली उडान भर्ने। मङ्गलबारबाट नियमित उडान भर्ने गरी टिकट बुकिङ खुला गरिने। र जिम्बाब्वेको राष्ट्रपतिमा एमर्सन मनाङ्गवा दोस्रो कार्यकालका लागि निर्वाचित। अफ्रिकन युनियनद्वारा शान्तिपूर्ण निर्वाचन सम्पन्न गरेकोमा जिम्बाब्वेको प्रशंसा। संसदीय निर्वाचन भएको झण्डै 9 महिनापछि सोमबार प्रतिनिधि सभाका 10 वटै विषयगत समिति सभापति चयनको लागि निर्वाचन हुँदैछ, जसअनुसार आइतबार उम्मेदवारी दर्ता गरिएको छ। संशोधित नियमावली पारित गर्ने समय लगाएको संसदले नियमावली पारित भएर समिति गठन भएको पनि 4 महिनापछि मात्र सभापति चयनको लागि जाँगर देखाएको हो। तर अघिल्लो पटक अधिकांश समितिको नेतृत्वमा महिलालाई अगाडि बढाएका दलहरूले यसपटक भने महिलालाई उम्मेदवार बनाउन कन्जुस्याइ गरेका छन्। अझ रोचक त के भने प्रतिपक्षी मध्ये एमालेलाई मात्र केही समिति भाग लगाएको सत्ता गठबन्धनले कोसीमा राप्रपालाई आफ्नो कित्तामा उभ्याउन अन्तिम समयमा आफ्नो भाग काटेर एउटा समितिको नेतृत्व उपहार दिएको छ। सोमबार हुने निर्वाचनमा 10 वटा समिति मध्ये उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको एउटा सभापतिको लागि मात्र निर्वाचन हुनेछ। त्यसमा जनमत पार्टीका उम्मेदवारहरू विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी दिएको छ। सोमबार हुने समिति सभापति चयनको निर्वाचनका लागि आइतबार दलहरूले आआफ्नो भागमा परेका समिति सभापतिका लागि उम्मेदवारी दिएका छन्, जस अनुसार प्रतिनिधि सभाका 10 वटा विषयगत समिति मध्ये 9 वटा समितिमा एकल उम्मेदवारी पर्दा एउटा समितिमा भने 2 जनाको उम्मेदवारी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका दलले दलीय भागबन्दाका आधारमा उम्मेदवारी दर्ता गरेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा समितिको सभापतिमा उम्मेदवारी दिएको छ। रासोपाले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिका लागि उम्मेदवारी दिएको छ।
रासोपाका तर्फबाट सांसद गणेश पराजुलीले उम्मेदवारी दर्ता गरेका छन्। यही समितिमा सत्ता गठबन्धनका तर्फबाट जनमत पार्टीका अब्दुल खानले पनि उम्मेदवारी दिएका छन्। संविधानवादको सबैभन्दा उत्तम पक्ष भनेको निर्वाचन र त्यो निर्वाचन प्रक्रियाबाट निर्वाचित भएर जसले सभापतित्व ग्रहण गर्छ, जसले सभापतित्व लिन्छ, त्यो चाहिँ लोकतन्त्रको सुन्दर पक्ष हो। यसलाई अवलम्बन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा उदाहरण प्रस्तुत गर्न खोजेको हो। र राजनीतिमा सधैँ फोहोरी खेल मात्र खेल्नु हुँदैन, सधैँ दूषित खेल मात्र खेल्नु हुँदैन र आम जनताले बुझ्ने गरी आम जनताको भावना अनुसार कमसेकम यो संविधानवादको भावनालाई अवलम्बन गर्नुपर्छ र निर्वाचन प्रक्रियामा भाग लिएर आफ्नो उपस्थिति देखाउनुपर्छ भनेर हामीले उम्मेदवारी दिएको। अन्य 9वटा समितिमा एकल उम्मेदवारी परेका छन्। सत्तारूढ काङ्ग्रेसको तर्फबाट सबैभन्दा धेरै 3 जनाले 3वटा समितिमा उम्मेदवारी दिएका छन्। जस अनुसार राज्य व्यवस्था तथा सुशासन समितिमा रामहरि खतिवड़ाले उम्मेदवारी दिएका छन्। काङ्ग्रेसकै भागमा परेको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा आर्जु राणा देउवालाई अघि सारिएको छ भने अर्थ समितिमा सन्तोष चालिसेलाई मौका दिएको छ। प्रमुख प्रतिपक्षी एमाले सार्वजनिक लेखा समितिमा ऋषिकेश पोखरेल र महिला तथा सामाजिक समितिको सभापतिमा किरण कुमार शाहलाई अघि सारेको छ। त्यसबाहेक माओवादी केन्द्र, राप्रपा, एकीकृत समाजवादी, जनमत र जसपाले एक-एकवटा समितिमा उम्मेदवारी दिएका छन्। यस अघिको भागबन्जामा माओवादीले 2 समितिको नेतृत्व पाउने सहमति भए पनि अन्तिम समयमा राप्रपालाई एउटा समिति दिएर कोशी प्रदेशमा आफ्नो पक्षमा पार्न कोसिस थालेको छ। कोशीको कचल्टिएको राजनीतिले केन्द्रकै सत्तामा हलचल ल्याउने भएले प्रधानमन्त्री पुष्पकमल दाहालले अन्तिम समयमा आफ्नो पार्टीको भागमा परेको एउटा समितिको नेतृत्व राप्रपालाई दिएका छन्। जस अनुसार कानून, न्याय तथा मानवाधिकार समितिको सभापतिमा माओवादीकी विमला सुवेदीले उम्मेदवारी दर्ता गराएकी छन् भने पूर्वाधार विकास समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बहादुर सिंहले उम्मेदवारी दिएका छन्। माओवादीले राप्रपालाई पनि विश्वासमा लिन एउटा समिति दिएको हो भने पनि राप्रपाले भने आफूहरूले कुनै शर्त राखेर समिति सभापति नलिएको दावी गरेको छ। कोशीमा सरकार जोगाउनको निमित्त तपाईले यो भनौँ न आफ्नो पद त्याग्नु भएको हो। होइन, समग्र राजनीतिक परिस्थितिलाई अलि स्ट्रङ बनाउने, अहिले चाहिँ अस्थिरता सिर्जना भइराखेका छन्, यी सबै कुरालाई स्थिर बनाउने र असमझदारी हटाउँदै अलि बलियो एकताको स्थिति बनोस् भनेरै यो समझदारी गरिएको छ। यो मलाई लाग्छ राम्रै छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थिरताका लागि योगदान गर्छ। हामी लचिलो भएर उहाँहरूलाई विश्वासमा लिनका लागि यो निर्णय गर्छौँ। अहिले हाम्रो पार्टीभित्रमा हाम्रो पार्टीका अध्यक्ष राजेन्द्र नेङदेल विदेशमा हुनुहुन्छ, सायद भोलिसम्ममा आउनु होला। उहाँ नआइकन यो बारेमा चाहिँ हामीले कुनै पनि पार्टीसँग कम्प्रोमाइज गरेका छैनौँ। त्यसकारण चाहिँ यो जति पनि अहिले मैले पनि यहाँ आएपछि सुने तपाईँले चाहिँ अहिले 1 नम्बर प्रदेशमा चाहिँ समझदारी गर्नुभयो भनिकन भन्दाखेरि अहिले भर्खर हाम्रो पार्टीको मिटिङ यहीँ हुँदाखेरि पनि यो कुरोमा चाहिँ राप्रपाले कसैलाई पनि वचन दिएको छैन आजसम्म, अहिलेसम्म। त्यो कमिटमेन्ट कहीँ भएको छ? कहीँ पनि भएको छ। राष्ट्रिय दल नभए पनि मौजुदा गठबन्धनमा रहेको फाइदा एकीकृत समाजवादीले उठाएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा एकीकृत समाजवादीका भानुभक्त जोशीले उम्मेदवारी दिएका छन्। जसपाको भागमा परेको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा सांसद राजकिशोर यादवले दावी गरेका छन्। उद्योग समिति बाहेक अरू सबैमा निर्विरोध सभापति चयन हुने भएका छन्। यसको घोषणा भने सोमबार मात्र हुनेछ। 10वटा समिति सभापतिका लागि उम्मेदवारी दिएकाहरूमा 2 जना मात्र महिला छन्, जबकि यसअघि प्रतिनिधि सभाका 6वटा समितिको नेतृत्व महिलाले पाएका थिए। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। प्रमुख राजनीतिक दलहरू बीच भएको संसदीय समितिको नेतृत्व भागबण्डामा सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको पोल्टामा 4वटा समिति परे। तीमध्ये 2वटा समितिको नेतृत्व पाउनुपर्ने दावी संस्थापनेतर समूहले गरेको थियो। तर सभापति शेरबहादुर देउवाले संस्थापनेतर पक्षको बेवास्ता गर्दै आफू पक्षका सांसदलाई सभापतिको उम्मेद्वार बनाए। त्यसमा पनि सभापति देउवाले आफ्नी पत्नी आरजु राणा देउवालाई छुटाएनन्। देउवा पत्नी राणा सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापति बन्ने पक्का भएको छ।
पुष्पकमल दाहाल नेतृत्वको सरकारमा नेपाली काङ्ग्रेस सहभागी भएपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पत्नी तथा सांसद आर्जु राणालाई परराष्ट्र मन्त्री बनाउने चर्चा भएको थियो। तर सरकार विस्तारका बेला पार्टीभित्र व्यापक विरोध भएपछि उनको परराष्ट्र मन्त्रालयको बागडोर हाँग्ने चाहना पूरा हुन पाएन। जब काङ्ग्रेसको भागमा परेका समितिको नेतृत्व छान्ने समय आयो, सभापति देउवाले अन्य नेतासँग विस्तृत रूपमा छलफल नै गरेनन्। उनले काङ्ग्रेसको भागमा परेका 4 समितिमध्ये 3 समितिमा आफू पक्षीय सांसदलाई मात्र पठाएनन्, आफ्नी पत्नीलाई पनि भाग पुर्याएरै छाडे। राणाले कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा उम्मेदवारी दिएकी छन् र उनलाई कुनै पनि पार्टीले चुनौती दिएको छैन। अर्थात् राणा यस समितिको सभापति बन्ने पक्का जस्तै छ। समितिको सभापतिमा उम्मेदवारी दर्ता गराएकी सांसद राणाले भने आफू कृषकको छोरी भएका कारण पनि कृषि समितिको सभापति रोजेको प्रतिक्रिया दिएकी छन्। म कृषकको पनि छोरी हो, सानोदेखि कृषि क्षेत्रमा के चाहिँ भएन भन्ने एकदमै अब एज अ ले पर्सन याद छ। सो त्यसलाई पनि रिस्पोन्स गर्नु हो र म एज अ इन्डिभिजुअल पनि त आई काउन्ट होइन। म के यहाँ कतिजना पावरफुल वुमेनहरूको श्रीमानहरू पनि आफ्नो कुन चाहिँ पावरफुल पदहरूमा हुनुहुन्छ, उहाँहरूलाई त कोहीले पनि सोध्दैन। समितिको सभापतिमा उम्मेदवारी दिएसँगै राणाले सहकारीको अनियमिततालाई व्यवस्थित गर्नुपर्ने चुनौती रहेको बताएकी छन्। उनले समितिलाई सरकारको विभिन्न मन्त्रालयलाई निर्देशन दिने र जनतालाई दिने सुविधाका बारेमा सरकारको काम कारबाहीप्रति जवाफदेही बनाउने थलोक्रममा अठ्याउँदै आफू यस क्षेत्रमा लामो समय काम गर्दै आएका कारण समितिलाई प्रभावकारी बनाउने समेत दावी गरिन्। जनताको जल्दो बल्दो इस्युजहरूलाई रिस्पोन्स भएको छ कि छैन त्यो हेर्ने हो र जुन चाहिँ मन्त्रालयहरू यो समिति अन्तर्गत पर्छन् त्यो चाहिँ प्रत्यक्ष जनताको एभ्रिडे लाइफसँग सम्बन्धित मन्त्रालयहरू हो। अब कृषि, सहकारी अनि यसमा अब फरेस्ट्री र प्रकृति, भूमि सुधार सबै आउँछ होइन। सो यसमा चाहिँ अब काम गर्नुपर्ने ठाउँ धेरै छ। अब अहिले क्लाइमेट चेन्जको पनि ठुलो समस्या छ। यसमा पनि अब हामी नेपालले अब यो ग्रिन क्लाइमेट फन्डहरू एक्सेस गर्नलाई अझ पनि धेरै प्रक्रियाहरू पुरा गर्न बाँकी रहेछ र म यो फिल्डमा पहिलादेखि नै काम गरे भएर मलाई यसमा पनि धेरै इन्ट्रेस्ट र सहकारीको पनि अनियमितता धेरै छ र जुन उद्देश्यले खोलिएको थियो कोअपरेटिभ भन्ने त एउटा सानो ठाउँमा सीमित, अब एभ्री वान इज नोन टु इच अदर भनेर खोल्या हो, नामले नै त्यो भन्छ सहकारी, तर त्यस्तो गतिमा रफ्तारमा हिँडेको अर्कै रफ्तारमा हिँडेको छ र यसलाई पनि व्यवस्थित गर्नुपर्ने ठुलो च्यालेन्ज छ। सभापति देउवाको आडमा पार्टीको आन्तरिक जीवन र सरकारका काम कारबाहीमा समेत हस्तक्षेप गरेको आरोप खेप्दै आएकी राणा समानुपातिक प्रणालीबाट दोस्रो पटक सांसद भएकी हुन्। यसअघि 2074मा प्रत्यक्ष चुनाव लड्दा कैलाली 5मा एमालेका नारद मुनि राणाबाट पराजित भएकी थिइन्। गत निर्वाचनमा पार्टीको समानुपातिक सांसदको सूची तयार पार्दा सबैभन्दा अगाडि सभापति देउवा पत्नी आर्जु राणा र बालकृष्ण खाँडकी पत्नी मन्जु खाँडको नाम राख्दा पार्टीमा व्यापक आलोचना भएको थियो। अहिले संसदीय समिति सभापति पनि राणाले नै प्राथमिकता पाएपछि पार्टी भित्रको असन्तुष्टि झन चुलिने पक्का छ। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। अब केही न्युज संक्षेपमा। ललितपुरको भैँसेपाटी स्थित नवनिर्मित प्रदेश प्रमुख तथा मुख्यमन्त्री कार्यालय तथा निवासको आज उद्घाटन गरिएको छ। 85 करोडको लागतमा निर्माण भएको आवास भवनमा 7 प्रदेशका प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूका लागि छुट्टा छुट्टै ब्लक निर्माण गरिएको छ। 27 रोपनी 13 आना क्षेत्रफलमा फैलिएको जग्गामा प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूका लागि निवास तयार पारिएको आवास गृह प्रधानमन्त्री पुष्पकमल दाहालले हस्तान्तरण गरेका हुन्। त्यसक्रममा प्रधानमन्त्री दाहालले प्रदेश र सङ्घीय सरकारको सम्बन्ध अब झन मजबुत हुने दावी गरे। सरकारी आवास तयार भएपछि प्रदेश प्रमुख र मुख्यमन्त्रीहरू काठमाडौँ आउँदा यिनै भवनमा बस्न पाउनेछन्। यहाँ मुख्यमन्त्री र प्रदेश प्रमुखको भवनका साथै सम्पर्क कार्यालयहरू निर्माण गरिएका छन्, जस अन्तर्गत 17 रोपनी 7 आनामा भवन, 5 रोपनीमा आन्तरिक सडक, त्यसैगरी 8 आनामा बगैँचा र पोखरी, 4 रोपनी 12 आनामा पार्किङ तथा हरियाली क्षेत्र रहेको छ। यी भवनमा मुख्यमन्त्री र प्रदेश प्रमुखले आफ्नो सम्पर्क कार्यालय समेत राख्न पाउनेछन्। राष्ट्रिय सभामा संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 पेश गरिएको छ। राष्ट्रिय सभाको आइतबार बसेको बैठकमा विधायन व्यवस्थापन समितिकी सभापति जयन्ती देवी राईले विधेयक पेश गरेकी हुन्। उनले विधायक व्यवस्थापन समितिको निर्देशन, सुझाव कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन अध्ययन प्रतिवेदन 2080 पनि पेश गरेकी हुन्। राष्ट्रिय सभाको अर्को बैठक भदौ 18 गते अपराह्न 1:01 तोकिएको छ।
जातीय र धार्मिक विवादका कारण शनिबार अशान्त बनेको सुनसरी आज सामान्य अवस्थामा फर्किएको छ। पहिचानवादी र हिन्दूवादी संगठनहरूले गर्ने भनिएको प्रदर्शनका कारण धरानमा जारी गरिएको निषेधाज्ञा प्रशासनले हटाएको छ। लामो तथा छोटो दूरीमा चल्ने सवारीहरूमा भने प्रहरीले जाँच गरेर मात्र धरान प्रवेश गर्न दिएको छ। त्यस्तै अप्रिय घटना हुन नदिन नेपाल प्रहरी र सशस्त्र प्रहरीको बाक्लो तैनाथी कायमै राखेको छ। शनिबार इटहरी लगायत विभिन्न क्षेत्रमा प्रदर्शन भएको थियो। आइतबार कतै पनि प्रदर्शन नभएको र अवस्था सामान्य रहेको सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी ओम प्रसाद भट्टराईले बताएका छन्। बाँकी प्रसंग स्मृति। बालुवाटार स्थित ललिता निवास क्याम्पभित्रको 143 रोपनी जग्गा किर्ते गरी हडपेको प्रकरण सम्बन्धी फाइल बल्ल अदालत पुगेको छ। केन्द्रीय अनुसन्धान ब्युरो CIB ले दिएको अनुसन्धान प्रतिवेदनका आधारमा काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँमा 310 जना विरुद्ध मुद्दा दायर गरेको छ। संगठित आपराधिक सञ्जाल बनाई सरकारी लिखत समेत किर्ते गरी उक्त जग्गा हडपिएकाले मुलुकी ऐन 2020 अनुसार सजाय हुनुपर्ने अभियोग पत्रको मुख्य दाबी छ। बहुचर्चित बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हत्याएको प्रकरण आइतबार अदालतमा टेकाइयो। जिल्ला सरकारी वकिलले सरकारी छाप दस्तखत किर्ते कसुरमा 310 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले 286 जना विरुद्ध मुद्दा चलाउने निर्णय गरे पनि सरकारी वकिलको कार्यालयले केही थपगट गरी मुद्दा अदालतमा बुझाएको हो। CIB ले सरकारी किर्ते र संगठित अपराध दुवैमा मुद्दा चलाउन राय दिए पनि सरकारी वकिलले संगठित अपराधमा मुद्दा चलाउन पर्याप्त आधार नरहेको जनाउँदै सरकारी छाप दस्तखत किर्तेमा मात्र मुद्दा दायर गरेको हो। यस कसुरमा संलग्न भएकाहरूबाट कसुरको गम्भीर्यताका आधारमा 239 जनाबाट 18 अर्ब 35 करोड 95 लाख रुपैयाँ बिगो असुल गर्नुपर्ने माग दाबी पनि गरिएको छ। अभियोग पत्र अनुसार ललिता निवास जग्गा प्रकरणमा 4 चरणमा 4 तरिकाले जग्गा घोटाला भएको छ। 1. पञ्चायती सरकारले हडपिदिएको लोकतान्त्रिक आन्दोलनमा लागेका कांग्रेस नेताहरूको जग्गा फिर्ता गर्न 2047 सालको मन्त्री परिषदको निर्णयको दुरुपयोग। 2. नापी हुँदा छुटेकाले छुट दर्ता गरी पाऊ भन्ने निवेदनका आधारमा। 3. नक्कली मोही खडा गरी व्यक्तिका नाममा कायम भएको जग्गा प्रधानमन्त्री निवास भित्र परेकाले उनीहरूले त्यसको सट्टामा बाहिर जग्गा दिलाउनका लागि प्रधानमन्त्री निवास नै विस्तार गर्ने योजना ल्याई जग्गा सट्टापट्टा। र 4. हुँदै नभएको पशुपति टिकिन्छा गुठीका नाममा सरकारी जग्गा सारेर रैकरमा परिणत गरी व्यक्तिका नाममा बेचबिखन। यस प्रकरणमा पक्राउ परेका मध्ये हाल 18 जना हिरासतमा छन्। दोषी देखिएका मध्ये 21 जनाको मृत्यु भइसकेका विरुद्ध पनि मुद्दा चलाइएको छ। 2047 साल पछिका विभिन्न 4 चरणमा ललिता निवास क्याम्प भित्रको 279 रोपनी जग्गा मध्ये 143 रोपनी जग्गा विभिन्न व्यक्तिका नाममा लैजानका लागि उच्च पदस्थ राजनीतिक तथा प्रशासनिक व्यक्तिहरूको संलग्नता देखिएको छ। सरकारी वकिलले दर्ता गरेको अभियोग पत्रमा 1 उपप्रधानमन्त्री सहित 4 पूर्व मन्त्री, 6 पूर्व सचिव, 1 बहालवाला सचिव र 1 बहालवाला सहसचिवलाई प्रतिवादी बनाइएको छ, जसमा पूर्व उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार योजना मन्त्री विजय कुमार गच्छादार, पूर्व मन्त्रीहरू चन्द्रदेव जोशी, डम्बर श्रेष्ठ, सञ्जय शाहमाथि सरकारी छाप दस्तखत किर्ते गर्ने गिरोहलाई सघाएको अभियोग लागेको छ। पूर्व सचिव समेत रहेका पूर्व मन्त्री छविराज पन्त पनि यस कसुरमा दोषी देखिएको अभियोग पत्रमा उल्लेख छ। त्यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बागडोर समेत सम्हालेका पूर्व सचिव दीप बस्न्यात पनि अभियुक्त कायम भएका छन्। यस्तै पूर्व सचिवहरू दिनेश हरि अधिकारी, युवराज भुसाल, रविन्द्रमान जोशी, नारायण गोपाल मलेगो लगायतले विभिन्न मन्त्रालयमा छँदा ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा गराउन भूमिका खेलेको अभियोग पत्रमा दावी गरिएको छ। तिनै मन्त्रालयमा शाखा अधिकृत हुँदा हालका सञ्चार सचिव कृष्ण बहादुर राउतले गलत टिप्पणी उठाएको आरोपमा प्रतिवादीका रूपमा अदालतमा मुद्दा प्रस्तुत गरिएको छ। यस कसुरमा संलग्न भएको देखिएपछि CIB ले राउतलाई पक्राउ गरेको थियो, तर पछि अदालतको आदेशमै उनलाई थुनामुक्त गरिएको थियो। यस्तै हाल दाङका प्रमुख जिल्ला अधिकारी रहेका सहसचिव सुशील वैद्यलाई पनि प्रतिवादीमा राखिएको छ।
तत्कालीन समयमा सरकारी जग्गा हिनामिनामा निर्णयकर्ताको भूमिकामा रहेका पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई भने सिआइबी र जिल्ला सरकारी वकिल दुवैले उन्मुक्ति दिएका छन्। जबकि सर्वोच्च अदालतले गत साउन 21 गते निर्णयकर्ताको पिरामिडमा सबैभन्दा माथिल्लो तहमा अनुसन्धान अघि बढाउन परमादेश जारी गरेको थियो। तर सत्ता र शक्तिको जोड घटाउका क्रममा सरकारले नै उनीहरूलाई छानबिनको दायरामा समेत नल्याउन सिआइबीलाई दबाब दिएको थियो। सोही अनुरूप सिआइबीले उनीहरूको निवासमै गएर सामान्य बयान कागज गराई छाडेको थियो। सिआइबीको अनुसन्धान प्रतिवेदनमा उनीहरूलाई साक्षीको रूपमा प्रस्तुत गरिएको थियो। त्यति मात्रै होइन, पूर्व मुख्य सचिव लीलामणि पौडेलले पनि मुद्दा खेप्नु परेको छैन। अरू त अरू, सरकारी जग्गा व्यक्तिका पोल्टामा पुर्याउन बिचौलियालाई सबैभन्दा धेरै सघाउने पूर्व निर्वाचन आयुक्त समेत बनेका मालपोत कर्मचारी सुधीर कुमार शाहलाई सरकारी वकिलले उन्मुक्ति दिएको छ। जबकि उनी श्रीमती सहित परिवारका अन्य सदस्यका नाममा जग्गा नै घुस लिएका व्यक्ति हुन्। प्रहरीले शाहलाई प्रतिवादी बनाउन राय दिए पनि सरकारी वकिलले चोख्याइदिएको हो। सिआइबीका अनुसार 2049, 2062, 2067 र 2069 गरी 4 चरणमा किर्ते गरी बालुवाटार क्षेत्रको 279 रोपनी सरकारी जग्गा मध्ये 143 रोपनी भन्दा बढी भूमाफियाले हडपेको पाइएको छ। 2 वर्ष लगाएर अनुसन्धान गरी सिआइबीले 2078 पुस 26 गते 360 जना विरुद्ध लिखत सम्बन्धी कसुरमा मुद्दा चलाउनु पर्ने राय दिए पनि सरकारी वकिलले अनुसन्धान अपुरो देखाएर मिसिल प्रहरीमै फिर्ता पठाएको थियो। शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। ललिता निवास जग्गा घोटाला प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता सहयात्री दलका केही नेताहरूलाई उन्मुक्तिको लागि दबाब दिएका थिए। अनुसन्धान चलिरहेकै बेला प्रहरी र अदालतलाई दबाब पर्ने गरी बालुवाटारमा सत्ता गठबन्धनको बैठक गरेर त्यही विषयमा बोल्न दिएका थिए। यतिले नपुगेर तिनै आरोपी नेताहरूको कुरा सुनेर सर्वोच्च अदालतले दिएको परमादेशमाथि पनि पदीय गरिमा विपरीत टिप्पणी गरेका थिए। आज गठबन्धन साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र अर्का पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई सरकारी वकिल कार्यालयले पनि उन्मुक्ति दिएर ललिता निवास प्रकरणको मुद्दा अदालतमा दायर गरेपछि प्रधानमन्त्री दाहालले भने सरकारले सुशासनको एक पाइला अघि सारेको भनेर आफ्नै प्रशंसा गरेका छन्। र स्थानीय जनप्रतिनिधिहरूले पनि आफ्नो कार्यक्षेत्रभित्र सुशासन, सामाजिक न्याय र समृद्धिको यात्रालाई अगाडि बढाउनेछन् भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। हामीले यो पटक हामीलाई स्थिरता, स्थायित्वको साथै समृद्धिको र सुशासनको नयाँ यात्रामा जानुको कुनै विकल्प हामी नेपालीहरूको अगाडि छैन। मैले कार्यकारी प्रमुखको हैसियतले आफ्नो ठाउँबाट यो पक्षमा एउटा समझदारी बनाएर, राष्ट्रिय सहमति बनाएर अगाडि जाने प्रयास गर्दै आएको छु। आजको दिन कस्तो दिन पनि परेको मैले महसुस गरेँ भने ललिता निवास प्रकरणको चाहिँ सबै अभियोजन आज सरकारी वकिल कार्यालयमा बुझाएको दिन परेको छ। सुशासनमा हामी एक कदम अगाडि बढ्ने दिन पनि भन्न सकिन्छ र अन्य कुराहरू पनि त्यसरी नै अगाडि जानेछन् र हामी बिस्तारै बिस्तारै नेपाललाई एउटा समृद्ध, सुसंस्कृत र एउटा सिस्टममा चल्ने, विधि विधानमा चल्ने राष्ट्रको रूपमा विश्व सामु चिनाउने छौँ भनेर पनि म विश्वास गर्छु। यी भवनहरूमा आउँदा अब विदेशी पाहुना या देशभित्रका जनप्रतिनिधिहरू पनि आउँदा कहीँ न कहीँ हाम्रो राज्य, हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चित्र पनि यी भवनहरूमा यहाँ बस्ने प्रदेश प्रमुखहरूका अनुहारमा, काम कारबाहीमा, मुख्यमन्त्रीहरूका अनुहार र काम कारबाहीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चित्र देख्नेछन्। म आशा गर्छु त्यसमा सबैले गर्व महसुस गर्ने वातावरण बन्नेछ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा आज सुनवाई हुन सकेन। अन्तिम सुनवाईका लागि न्यायाधीश प्रकाश प्रसाद पण्डितको इजलासमा तोकिएको पेशी आज अन्य मुद्दाका कारण पालन नआएर हेर्न नभ्याइनेमा परेको हो। आजका लागि तोकिएको सुनवाई स्थगित भएपछि सन्दीपका तर्फबाट एसिया कप क्रिकेट खेल्नका लागि पाकिस्तान जाने अनुमति माग गर्दै निवेदन पेश भएकोमा उनले अदालतको अनुमति पाएका छन्। अदालतबाट अनुमति पाएकाले भोलि नै उनी पाकिस्तान जाने सन्दीपका कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले जानकारी दिए। यसअघि साउन 32 गते न्यायाधीश राजकुमार
खत्यौडाको इजलासले सन्दीप विरुद्ध जाहेरी दिने किशोरीको आमाको जन्ममिति यकिन गर्न आदेश दिएको थियो। आदेशमा मागेका कागजात अदालतमा पेश भइसकेका छन्। मुद्दाको अर्को पेशी यही भदौ 21 गते तोकिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मेरो पोषण साथी मोबाइल एप सञ्चालनमा ल्याएको छ। ललितपुरमा आज एक कार्यक्रमका बीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले उक्त एपको सुरुवात गरेका हुन्। उनले स्वास्थ्य जीवनशैली, रोगहरूको रोकथाम तथा जोखिमपूर्ण अवस्थाको न्यूनीकरणका लागि डिजिटल माध्यमको प्रवर्धन तथा उपयोग गर्न उक्त एप ल्याइएको बताएका छन्। यो एप मुख्यतः 16,000 दिनको समयलाई लक्षित गरी बनाइएको मन्त्रालयको भनाइ छ। यस एपबाट गर्भवती तथा सुत्केरी र 2 वर्ष मुनिका बालबालिका र किशोरीहरूलाई आवश्यक पर्ने स्वास्थ्य तथा पोषण सम्बन्धी जानकारीहरू डाउनलोड गर्न पनि मिल्नेछ। जिम्बाब्वेको राष्ट्रपतिमा एमर्सन मनाङ्गवा दोस्रो कार्यकालका लागि निर्वाचित भएका छन्। कुल मतको 52.6% मत प्राप्त गर्दै उनी दोस्रो कार्यकालका लागि निर्वाचित भएको त्यहाँको निर्वाचन आयोगले जनाएको छ। उनले अन्य 10 जना राष्ट्रपतिका प्रतिद्वन्द्वीलाई पराजित गरेका हुन्। मनाङ्गवाका प्रमुख प्रतिस्पर्धी एवं विपक्षी सिटिजन्स फर कोएलिसन चेन्जका नेता नेल्सन चामिसाले सदर मतको 44% मत प्राप्त गरेका थिए। राष्ट्रपति हुनका लागि कुल सदर मतको 50% मत प्राप्त गर्नुपर्छ। जिम्बाब्वेका जनताले बुधबार र बिहीबार नयाँ राष्ट्रपति, संसदका सदस्य र स्थानीय सरकारका प्रतिनिधि छान्न मतदान गरेका थिए। नतिजा अनुसार मनाङ्गवाले सत्तारूढ जानु PF पार्टीले नै संसदमा बहुमत हासिल गरेको छ। नेपाल वायु सेवा निगमले लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँ ट्रान्जिट बनाएर नयाँ दिल्ली र हङकङ उडान भर्ने भएको छ। निगमले आइतबार एक विज्ञप्ति जारी गर्दै यस विमानस्थलबाट काठमाडौँलाई ट्रान्जिट बनाएर भारतको नयाँ दिल्ली र चीनको हङकङ उडान भर्ने जनाएको हो। विज्ञप्तिमा निगमले मंगलबारबाट यी दुई स्थानमा नियमित उडान भर्ने गरी टिकट बुकिङ खुला गरिएको जानकारी दिएको छ। अहिले निगमले मलेसियाको क्वालालम्पुर भैरवा उडान गर्दै आइरहेको छ। 2079 जेठ 2 गते उद्घाटन गरिएको यस विमानस्थलबाट कुवेतको जजिरा एयरवेजले अन्तर्राष्ट्रिय व्यावसायिक उडान गरेको थियो। उडान गर्न थालिएको 6 महिनामै मौसमी कारण देखाउँदै जजिराले सेवा बन्द गरेको थियो। निगमले भने गएको जेठ 29 गतेबाट मलेसियाको क्वालालम्पुरबाट सिधै भैरवा उडान सुरु गरेको थियो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले वित्तीय साक्षरता सम्बन्धी ज्ञान सर्वसाधारण सहित ब्याङ्करहरूलाई पनि आवश्यक रहेको बताएका छन्। आइतबार काठमाडौँमा वित्तीय साक्षरता सम्बन्धी एक कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले ब्याङ्कका धेरै सेवा र टुल्सबारे ब्याङ्कर स्वयंलाई जानकारी नभएको बताएका हुन्। उनले वित्तीय साक्षरताले सर्वसाधारणलाई ब्याङ्कको सेवा छनौट गर्न र सही निर्णय लिन सघाउने बताए। यस्तै राष्ट्र ब्याङ्कले उपलब्ध गराएका सुविधा र ब्याङ्कभित्र रहेका धेरै सेवाबारे ब्याङ्कर स्वयंलाई पनि आवश्यक जानकारी नभएको बताए। त्यस्तै कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आर्थिक क्रियाकलाप चलायमान बनाउन सबैले मिलेर काम गर्न आवश्यक रहेको बताए। उद्योगी व्यवसायी, ब्याङ्क व्यवसाय तथा सर्वसाधारण सबैको मनोबल कमजोर भएकोले सरकार र राष्ट्र ब्याङ्कले ठोस कार्यक्रम ल्याएर वातावरण बनाउन ढिलो गर्न नहुने उनको भनाइ छ। अध्यक्ष ढकालले पछिल्लो समय ब्याङ्कबाट लिएको ऋण तिर्दिन भन्ने समूहले फैलाएको नकारात्मक सन्देशले ब्याङ्कप्रति नकारात्मक धारणा र अराजकता बढेकाले सबैले सामूहिक रूपमा यस्ता क्रियाकलापलाई निस्तेज पार्नुपर्ने बताए। साताको पहिलो दिन आज पनि शेयर बजार निरन्तर घट्ने क्रम जारी रह्यो। आइतबार बजार 20.54 अङ्कले घटेर 1993.38 बिन्दुमा पुगेको छ। सेन्सेटिभ इन्डेक्स पनि 3.44 अङ्कले घटेको छ। बजारसँगै कारोबार पनि निकै घटेको छ। दिनभरमा 1 अर्ब 26 करोड रुपैयाँ बराबरको शेयर कारोबार भएको छ, जुन पछिल्लो करिब 3 महिना यताकै न्यून कारोबार हो। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। सिमेन्ट उत्पादन गर्न अनुमति लिएको 1.5 दशकसम्म चुनढुङ्गा उत्खनन कार्य सुरु गर्न नसक्दा सुर्खेतको चौकुने सिमेन्ट आयोजनाको भविष्य अन्योलमा परेको छ। पश्चिम सुर्खेतको चौकुने क्षेत्रका चुनढुङ्गा उत्खनन गरी गुटुमा सिमेन्ट कारखाना सञ्चालन गर्ने उद्देश्यले इजाजत लिएको मुक्तिश्री सिमेन्ट इन्डस्ट्रिज प्रालीले काम अघि नबढाएर पटक पटक म्याद मात्र थप्दै आएको छ। खानीबाट 100 वर्षसम्म दैनिक रूपमा 1 टन भन्दा बढी चुनढुङ्गा उत्खनन गर्न सकिने
सम्भाव्यता अध्ययनले देखाएको थियो। करिब 8 अर्ब लागतमा उद्योग खोलेर आए 700 जनालाई रोजगारी दिने र दैनिक 600 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने योजना कागजमै सीमित छ। 17 वर्ष अघि नेपाल सरकारले सुर्खेतको चौकुनेमा सिमेन्ट उद्योग खोल्न मुक्तिश्री सिमेन्ट इन्डस्ट्रिजलाई अनुमति दिएको थियो। खानी क्षेत्र चौकुने गाउँपालिका अन्तर्गत चौकुने, कुवा, खोप्री, थरेल गाउँ, काफल गैरा र उटपोखरीमा गरी 11,000 रोपनी क्षेत्रफलमा फैलिएको छ। सिमेन्ट उद्योग बनाउन अनुमति पत्र लिएको 10 वर्षपछि 2073 सालमा गुटुदेखि चौकुनी डाँडासम्म सडक निर्माण गरी नमुनाका रूपमा चुनढुङ्गा उत्खनन थालिएको थियो। त्यसयता कुनै काम भएको छैन। उद्योगका नाममा भएको प्रगतिमा त्यही सडकलाई देखाउँदै कम्पनीले 17 वर्षसम्म पटक पटक म्याद थप्दै आएको छ। सञ्चालनमै नआएको उद्योगका नाममा एउटा कागजी कम्पनीले खानी क्षेत्र कब्जा गरेको छ। 1.5 दशकभन्दा बढी समयसम्म सिमेन्ट उद्योग सञ्चालन गर्ने भन्दै खानी क्षेत्र कब्जा गरेकामा स्थानीयले समेत प्रश्न उठाइरहेका छन् र तत्काल उद्योग सञ्चालन नगर्ने हो भने इजाजत रद्द गर्न सरकारसँग माग गरेका छन्। यो एसियाको दोस्रो सिमेन्ट खानीको रूपमा जो भए तापनि यो ठाउँमा लगानीकर्ताको बदमासी र त्यसपछि ठेकेदारहरू जो यो जिम्मा लिएका छन्, यो मुक्ति प्रणालीले जिम्मा लिएदेखि यसलाई यो ओझेलमा परिरहेको छ। न त ठेकेदारले काम गरिरहेको छ, न अब सरकारले नै हात हाल्ने हो भनेदेखि ठेकेदारले काम नगरेर अगाडि बढ्नको लागि गाह्रो भइरहेको छ। यो क्षेत्रको विकासको लागि यो सिमेन्ट कारखाना चालु भइदिएको भए यहाँका धेरै बासिन्दाहरूले रोजगारी पाउने र यहाँको जीवनस्तर उठ्ने देखिन्छ। उद्योग सञ्चालनतर्फ कुनै पहल नै नगरेपछि कम्पनीले छनौट गरिसकेको जग्गा समेत अधिग्रहणको काम त्यसै रोकिएको छ। अधिग्रहण नगरी जग्गा किनबेच रोकेर राख्दा स्थानीयले आफ्नो सम्पत्ति, आफ्नो हित र प्राथमिकतामा प्रयोग गर्न समेत पाएका छैनन्। हामी सानै थियौँ त्यतिखेर सिमट खानी भन्थे, अझसम्म सिमट खानी के हो हामीलाई थाहा छैन। अझसम्म विकास पनि भएको छैन। विकास भइदिया भए त्यहाँ बाटोघाटो अलिअलि त गएको छ, झप्किया छ, अनि विकास हुन थाल्छ अब हुन्छ भन्छौँ, अझ फेरि उस्तै हुन्छ। खोइ सिमट खानी बन्ने भनेको त धेरै पहिला हो, बन्छ भनेर भन्छन्, खै अहिलेसम्म केही थाहा पत्तो छैन। अनि सुनाकाँडाको जग्गा किन्ने भन्ने एकचोटि हामीले कुरा सुनेको थियौँ, खै त्यो पनि भएन अरे, अन्तैको मान्छे आएर किन्यो अरे भन्ने हल्ला सुन्छौँ। तर यहाँको जनताहरू धेरै, हाम्रो जति भने पनि हाम्रो चौकुने धेरै उ छौँ क्या, हामी यता पछाडि नै परे छौँ कि जुनसुकै कुरामा पनि। न हाम्रो बाटो पिच्छ न केही छ, हो कि हाम्रो अब खासै केही रोजगारी पनि केही छैन। इजाजत पत्रको नवीकरण गर्दा मात्र चौकुने पुग्ने गरेका मुक्तिश्री पालिका सञ्चालक त्यस क्षेत्रका बासिन्दालाई पटक पटक उद्योग सञ्चालन गर्ने र विभिन्न आय आर्जनका लागि लगानी गर्ने आश्वासन दिएर फर्कने गरेका छन्। पछिल्लो पटक 2077 भदौमा इजाजत पत्र नवीकरण गरी चौकुने पुगेका उनीहरूले छिट्टै उद्योग सञ्चालन गरी जडीबुटीका बिउ दिने, प्रशोधन गर्ने र कोल्ड स्टोर स्थापना गरी लगानी बढाउने आश्वासन दिएका थिए। अब काम अघि नबढे नवीकरण रोक्ने स्थानीय सरकारले नीतिगत निर्णय गरेको छ। सिमेन्ट खानीले चाहिँ जुन दुर्दशा भोग्नु परेको छ, यो ठेकेदार कम्पनीको चरम लापरवाही छ। अब हामीले चौकुने गाउँपालिकाको कार्यपालिकाको बैठकले के निर्णय गरेका छौँ भने यदि यो ठेकेदार कम्पनीले काम तत्काल सुरु नगर्ने हो भने अब हामीले स्थानीय तहबाट रिनो गर्नको लागि कामहरू नगर्ने, रिनो नगरिदिने र चाहिँ तपाईँको ठेका तोड्नको लागि उद्योग मन्त्रालयमा सिफारिस गर्ने गरी समेत हामीले प्रक्रिया अगाडि बढाएका छौँ। निर्माण कारखाना सुरु भएमा लागत, उत्पादन र क्षेत्रफलका हिसाबले चौकुनेलाई मुलुककै ठूलो सिमेन्ट कारखानाका रूपमा दाबी गरिएको छ। तर सरकारले समयमै कम्पनी सञ्चालन गराउन दबाब नदिँदा मुक्तिश्रीका सञ्चालक केवल खानी उगरेर मात्र बसेका छन्। क्यामेरामा विकास खत्रीका साथ ग्यालेक्सी फोकेका लागि सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट। प्रधान न्यायाधीश विशम्भर प्रसाद श्रेष्ठले न्यायालयको नेतृत्व सम्हालेको एक साता हुन लागेको छ। उनले सिङ्गो न्यायालयको नेतृत्व सम्हालेकै दिनदेखि न्यायिक क्षेत्र सुधारमा लाग्ने बताइरहेका छन्। जिल्लादेखि सर्वोच्च अदालतसम्म 3 दशक न्यायाधीश भएका श्रेष्ठ न्यायालयमा देखिएका सबै समस्याप्रति परिचित नै छन्। त्यसैले प्रधान न्यायाधीश भएको पहिलो दिनदेखि नै सुधारका विषय उठाइरहेका छन्। उनले आज सञ्चारकर्मीसँगको छलफलमा पनि अदालतमा हुने गरेका भनिएका अनियमितता रोक्न प्रयत्नशील रहेको बताए। पालिकाका भित्र हुन सक्ने हुने अनियमितताका कुराहरूलाई हामीले एउटा विधि र प्रणालीबाट यसलाई सम्बोधन गर्नुपर्छ। सम्बोधन गर्ने क्रममा कतिपय कुराहरू अलि
व्यवहारिक रूपमा नि त्यसलाई सूक्ष्म रूपमा हेर्नुपर्ने, परख गर्नुपर्ने स्थिति आइपर्छ। सकभर हामीहरू चाहिँ नि एउटा प्रविधिबाटै जाम, प्रविधिबाट मात्रै भयो भने त्यस्ता भनाइहरू, त्यस्ता काम कारबाहीहरूमा अलि गुनासा कमाउँछौ कि भन्ने कुरा भएको हुनाले भोलि मात्रै मैले चाहिँ जुन तपाईँहरूको सामुन्नेमा अस्ति भनेको थिएँ, पेशी तारिक अटोमेसनको शुभारम्भ सर्वोच्च आयोगबाट कि अब पेशी तारिक तोक्दाखेरि कर्मचारीहरूले एउटा प्रविधिबाट मात्रै तोकिने, मानव हस्तक्षेप नहुने प्रविधि भोलिदेखि यहाँ शुभारम्भ म गर्दैछु। यस्तै हामी माध्यमबाट अनियमिततालाई छेक्ने, अनियमितता हुन नदिने आदि कुराहरू सानातिना व्यवस्थापकीय कार्यहरूबाट पनि गर्न सकिन्छ होला। यदि प्रविधिमा हामी म त धेरै भरोसा गर्दछु। यदि मैले त्यो जुन तपाईँलाई भने डिसिएम छ नि, त्यसले यति राम्रो जाने त्यो पुरा प्रविधि मैत्री छ, हरेक कुराहरू प्रविधिमासँग आबद्ध हुनुपर्ने, त्यो नभइकन हुँदै नहुने, त्यसमा कर्मचारीहरूले त्यो प्रविधिसँग आबद्धता नभयो भने कामै अगाडि नबढ्ने, जान्नै पर्ने बाध्यता छ, त्यहाँ गर्नै पर्ने बाध्यता छ। त्यसलाई सफल पार्न पाएदेखि सानातिना जुन हाम्रो उप लागेका जुन अनावश्यक अथवा होलान् पनि कतिपय कुराहरू हामीले चाहिँ त्यसलाई न्यूनीकरण गर्न सक्छौँ कि भन्ने मलाई लागेको छ। त्यसैले अनियमितता हुने कुराहरूमा न्यायसेवाले गर्ने अनियमितता त फेरि छुट्टै ढङ्गले त्यो छानबिन जाँचबुझ हुन्छ होइन, त्यो त गरि नै रहन्छ। न्याय परिषद छ, न्याय परिषदले हेर्छ, बुझिरहेको छ। तापमान वृद्धिको असरबारे जनचेतना जगाउने उद्देश्यले मनाङमा खेलकुद प्रतियोगिता हुने भएको छ। विश्वव्यापी रूपमा हिउँ, चितुवा, वातावरण चौरी र हिमालयको संरक्षणको लागि कलाकार र स्थानीय युवा बीच मैत्रीपूर्ण खेलकुद प्रतियोगिता हुने भएको हो। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जैविक विविधता संरक्षण समाज नेपालले मनाङको चामे, पिसाङ र मनाङमा फुटबल तथा तेक्वान्दो प्रतियोगिता गर्न लागि जानकारी दिएको छ। यस्तै सो अवसरमा महिला तथा युवा समूहले स्थानीय सांस्कृतिक कला प्रदर्शन गर्ने लगायतका कार्यक्रम तय भएको छ। सो अवसरमा त्यस क्षेत्रका चर्चित ठाउँको भ्रमणको समेत कार्यक्रम राखिएको छ। उन्नाइसौँ एसियाली खेलकुद एसियाडमा नेपालको राष्ट्रिय खेल भलिबलका महिला र पुरुष दुवै टिमले प्रतिस्पर्धा गर्दैछन्। महिला राष्ट्रिय भलिबल टिमले एसियाली खेलकुद खेल्न लागेको यो पहिलो पटक हो। दक्षिण एसिया र सेन्ट्रल जोनमा रमाइरहेको महिला टिमले खेल्ने यो नै अहिलेसम्मको उच्च स्तरको प्रतियोगिता पनि हो। नेपाली टिमले यसलाई एक्सपोजरको राम्रो अवसरका रूपमा लिएको छ। नेपालमा प्राय टिम गेममा पुरुष टिमको वर्चस्व रहेको छ, तर भलिबलमा भने महिला टिमको चर्चा र आकर्षण बढी छ। तुलनात्मक रूपमा अन्तर्राष्ट्रिय स्तरमा नतिजा पनि महिला भलिबल टिमले दिएको छ। यही टिमले पहिलो पटक एसिया कप खेल्ने मौका यस पटक पाउँदैछ। ओलम्पिक पछिको नेपालले खेल्ने ठूलो प्रतियोगिता एसियन गेम्स नै हो। त्यसैले एसियन गेम्स खेल्न पाउनुलाई टिमका सदस्यहरूले अवसरको रूपमा लिएका छन्। एकदम ठुलो अब हिस्ट्रीमै फर्स्ट टाइम खेल्न आएको छ वुमेन्स टिमले चाहिँ, त्यो भएर अब पहिला पनि खेल्न पाएको थिएन, हामीले मेन्स टिममा त पार्टिसिपेट गर्नुभयो अनि त्यो बेलामा पनि अलिकति निराश भएको थियौँ, तर अब खेल्न पाएको छ, त्यो भएर एकदम एक्साइटेड छौँ सबैजना। प्रेसर त्यस्तो साह्रो छैन, अपर्च्युनिटी नै को रूपमा लिइरहेको छौँ हामीले चाहिँ। दिदीले भन्नुभएको जस्तो ड्रिम्स कम ट्रु नै हो मेरो लागि चाहिँ। मैले चाहिँ धेरै टाइम वेट गरिरहेको टुर्नामेन्ट हो यो, तर हामीले एसियन गेममा पार्टिसिपेट गर्न पाउनु भनेको चाहिँ नेपाल पनि यो लेभलसम्म छ है भनेर देखाउने एउटा ठुलो प्लेटफर्म हो जस्तो लाग्छ मलाई चाहिँ। हामीभन्दा धेरै हायर लेभलको नै टिम्सहरू हो दुइटै, तर हामीले चाहिँ एकदम टफ फाइट दिनेछौँ, आफ्नो बेस्ट दिनेछौँ। एसियाली खेलकुदमा एसियाका पावर हाउसहरू कोरिया, जापान, चीन जस्ता राष्ट्रको सहभागिता रहनेछ। नेपालले आफ्नो समूहमा आफूभन्दा बलिया राष्ट्रहरू कोरिया र भियतनामको सामना गर्नेछ। ठूलो प्रतियोगिता खेल्ने अवसरसँगै राम्रो खेल्ने दबाव रहेको कप्तान अरुणा शाही बताउँछिन्। हामी ओलम्पिकमा चाहिँ जान अब त्यो त क्वाली भएर जानुपर्छ, त्यो गरेर हाम्रो चान्सै छैन नि त। एसियनमा त पहिलोपल्ट सहभागी हुँदैछ, त्यो भएर ओलम्पिकको सबै खेलाडीहरूलाई चाहिँ एउटा ओलम्पियन बन्ने इच्छा हुन्छ, तर पनि हामी चाहिँ त्यो चान्स पाउँदैन नि त। त्यो कारणले गर्दा एउटा एसियन गेमसम्म चाहिँ खेल्न पायो हुन्थ्यो भने एउटा ड्रिम थियो, त्यो चाहिँ अब
पुरा हुनेवाला छ। त्यसले गर्दा एकदम खुसी पनि छु र अझै एकदम के भन्छ एउटा प्रेसर पनि छ, एउटा कस्तो डिफ्रेन्ट लेभलसँग टिमसँग खेल्दैछौँ, कस्तो पर्फर्मेन्स हुने हो भन्ने अलिकति एउटा प्रेसर पनि फिल भइरहेको छ। त्यही पछिल्लो पटक नेपालले काभा महिला भलिबल च्यालेन्ज कपमा तेस्रो स्थान प्राप्त गरेको थियो। काभामा नै नेपालले सङ्घर्ष गर्नु परेको थियो भने एसियाली खेलकुदमा त निकै मेहनत गर्न जरुरी छ। खेलाडीको उचाइ नेपालको प्रमुख समस्या छ। कम उचाइकै कारण नेपालको ब्लक निकै कमजोर छ। यस बाहेक नेपालको रिसिभ र सर्भिसमा पनि व्यापक सुधार जरुरी छ। प्रतिभा माली चोटबाट टिममा फर्किँदा स्पाइक केही मजबुत हुन सक्छ। एसियाली खेलकुद सुरु हुने समयसम्म उनी पूर्ण रूपमा फिट हुने आशा गरिएको छ। उनीहरूको हाइट एडभान्टेज हुन्छ, त्यसले गर्दाखेरि हामी त्यो अलिकति फिजिकल्ली चाहिँ अलिकति उनीहरूभन्दा चाहिँ डिसएडभान्टेज भन्नुपर्छ। तर पनि हामी चाहिँ अब आफ्नो के छ त प्लस पोइन्ट, त्यसलाई फोकस गरेर सर्भिस रिसिभमा हाम्रो धेरै प्र्याक्टिस भइरहेको छ। डिफेन्समा अहिले स्पाइकरहरू पनि स्ट्रङ भइरहेको छ। त्यसले गर्दा चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। अब हामीले यो गेममा हामीले कसरी प्रस्तुत हुन्छौँ त त्यसले चाहिँ हाम्रो लेभल मापन गर्ने हो नि त। त्यो कारणले चाहिँ हामीले सकेसम्म चाहिँ हाम्रो राम्रो पर्फर्मेन्स दिउँ भन्ने एउटा हिसाबले अगाडि बढिरहेका छौँ। नेपाली भलिबललाई एसियाली स्तरबाट अपेक्षा गर्ने बेला भएको छैन। सिक्ने राम्रो अवसर हुने प्रशिक्षक जयन्डी ब्रान्डटको भुझाइ छ। एसियाली स्तरबाट नतिजाको अपेक्षा गर्ने हो भने धेरैभन्दा धेरै खेल अनुभव नेपाली टिमलाई चाहिने उनको भनाइ छ। But I think the most important thing for the Asian Games is to gain experience with this team, and there are a lot of young players, and I think it's an incredible experience for them to go there. We have to play more games, more and more games. That's why we need practice games. Okay, the more games you can play, actually a tournament like the Asian Games, you should have like by 10 games as a preparation. महिला भलिबलबाट 19औं एसियाली खेलकुदमा नतिजाको अपेक्षा गर्ने स्थिति नभएकाले सिक्ने र अनुभव बटुल्ने नेपालको लक्ष्य हुनेछ। महिला टिमले पहिलोपल्ट एसियाडको अनुभव लिइरहँदा पुरुष टिम भने 5औं सहभागिताको क्रममा हुनेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। ललिता निवासको 143 रोपनी जग्गा हडप्न किर्ते गरेको अभियोगमा 310 जना विरुद्ध मुद्दा, 18 जना हिरासतमा, 21 जना मृतक, 18 अर्ब बिगो। सत्ता गठबन्धनको दबावमा पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईले उन्मुक्ति पाएरै छाडे। प्रधानमन्त्री दाहाल भन्छन् सरकारले आज सुशासनमा एक पाइला अघि सार्यो। प्रतिनिधि सभाका 10 समितिमा नेतृत्वका लागि 11 जनाको उम्मेदवारी, 9वटा निर्विरोध हुँदा उद्योग समितिमा रासोपा र जनमत भिड्ने, कोसीमा राप्रपालाई फकाउन माओवादीले दियो उपहार। नेपाल वायु सेवा निगमले लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँ ट्रान्जिट बनाएर हङकङ र नयाँ दिल्ली उडान भर्ने, मङ्गलबारबाट नियमित उडान भर्ने गरी टिकट बुकिङ खुला गरिने। र जिम्बाब्वेको राष्ट्रपतिमा एमर्सन मनाङ्गवा दोस्रो कार्यकालका लागि निर्वाचित। अफ्रिकन युनियनद्वारा शान्तिपूर्ण निर्वाचन सम्पन्न गरेकोमा जिम्बाब्वेको प्रशंसा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.